सीटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौं। हामी यहाँहरूको सुखद तथा आरामदायी यात्राको कामना गर्दछौं। धन्यवाद। Good morning, ladies and gentlemen. On the behalf of YETI Airlines Captain SP Paudel and entire crew members, would like to apologize for this delay departure and welcome you on board. Our flying time for Kathmandu will be 30 minutes and we shall be flying an altitude of 11,500 feet. For your own safety, it is recommended to keep your seatbelt fastened throughout the flight. Kindly go through the safety instruction card cabin. Your seat pocket, the mobile phones and smoking are strictly prohibited. Go seatbelt लाई बाँध्न कस्न त्यसरी खोल्न सकिन्छ। यहाँको सुरक्षाको लागि उडान अवधिभरि पेटी बाँधिरहनु हुन अनुरोध गर्दछौं। अक्सिजन मास्क अरू दोस्रो नम्बरको माथि राखिएको छ। क्यानभस क्यानमा प्रेसर गर्न गएमा अक्सिजन मास्कलाई मोडलबाट निकाली तान्नुपर्नेछ। सामान्य श्वासोश्वासको लागि सो मास्क लास्तिर तानी नाकमुख चोपी साधन तरिकाबाट सास फेर्नुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि दायाँ र बायाँपट्टि सेवा ढोकाभित्रका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ। क्यानभस क्यानभित्र धुवा भरिएमा भुइँमा भएको सोबत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्किनुहोला। सुरक्षा निर्देशिका प्रत्येक सीटको अगाडि राखिएको छ। कृपया उडान अगाडि बढ्दिन हुन अनुरोध गर्दछौं। धन्यवाद। Ladies and gentlemen, safety demonstration just completed. So to require the more information, please contact us. Thank you. Bhairahawa काठमाडौँको फ्लाइट YETI एयरलाइन्सको हामी प्रस्थान गर्दैछौँ। देख्न सक्छौँ विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बनेको क्षेत्र अगाडिपट्टि take a seat for takeoff. यति बेला प्लेन टिकटका लागि रनवेमा प्रवेश गर्दैछ। धावन मार्गमा प्लेन 28 तर्फबाट अगाडि बढ्दैछ। 28 तर्फबाट काठमाडौँको लागि पूर्ण लागिरहेको सुरक्षित हवाई उडान YETI एयरलाइन्सको उच्च प्राथमिकतामा रहेकोले यसलाई अझ प्रभावकारी बनाउनको लागि यहाँहरूको व्रतका
सुझावको अपेक्षा राख्दछौँ। सजेसन फर्मको लागि कृपया हामीसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, at airline safety is our top priority. We always anticipate your valuable comments, suggestions for enhancing the level of safety. We are pleased to provide you the suggestion form during flight. Thank you. महिला सजन ट्रेन जेट एयरलाइन्स नेपालकै पहिलो कार्बन न्युट्रल एयरलाइन भएकोमा हामी गर्व गर्दछौँ। हाम्रो विमानहरूबाट उत्सर्जित ग्रिनहाउस ग्यासलाई सही मात्रा बराबरको संयुक्त राष्ट्र सङ्घबाट अनुमोदित कार्बन क्रेडिट खरिद गरी भरपाई गर्दछौँ। थप जानकारीको लागि हाम्रो वेबसाइट हेर्न हुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, we are proud to announce that YETI Airlines is Nepal's first carbon neutral airline. We will offset the greenhouse gas emission produced by this flight by purchasing an equal amount of UN-approved carbon credit. For more information, please visit our website. Thank you. Boat in a few minutes. Please store the dirigible and ensure that the belts are fastened. Thank you. ल्यान्डिङ को लागि तयारी गरिरहेको छ। हामी यति बेला काठमाडौँको आकाशमाथि उडिरहेका छौँ।